मर्निङ, शुभ प्रभात मेरा प्यारा कक्षा 5 का विद्यार्थीहरू। आज हामी फेरि नेपालीको एउटा नयाँ पाठ पढ्नेछौँ र यो पाठ सुरु गर्नुभन्दा पहिला जुन चाहिँ रिडिङ हामीले क्लासमा हुँदा गर्थ्यौँ त्यो चाहिँ तिमीले घरमै बसेर अहिले गर्छ है। र आज हाम्रो पाठको विषय छ मेरो प्यारो देश। मेरो प्यारो देश तिमीले पनि किताबमा हेर्छ, किताब खोलेर हेर्छ। मेरो प्यारो देश पाठ 5 मा तिमीले खोलेर हेर मेरो प्यारो देश तिमीले त्यहाँ पाउँछौ र त्यो पाठ खोलेर अगाडि बस्छ है। र मेरो प्यारो देश भन्नाले कुन चाहिँ देश बुझिन्छ? मेरो प्यारो देश भन्नाले तिम्रो देश, मेरो देश, हाम्रो देश कुन बुझिन्छ? भारत। हाम्रो देश कुन हो? भारत है। हाम्रो देशको नाम के हो? भारत हो है। अब तिमीले किताबमा हेर्छ है। मेरो देश भारतवर्ष हो। यो देश एसिया महादेशमा पर्छ। अब हामीलाई याद छ हाम्रो यो विश्वमा कतिवटा महादेशहरू छ? कतिवटा महादेश छ? 7वटा महादेशहरू छ। कतिवटा? 7वटा है। त्यो महादेशहरू के हो? त्यो महादेशहरू के हो? एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, एन्टार्क्टिका, युरोप अनि अस्ट्रेलिया। यो 7वटा महादेशहरू तिमीले अस्ति एसएसटी को फर्स्ट च्याप्टरमा तिमीले यो विषयमा अझै गहिरोसँग पढेको थियो है, महादेशहरूको बारेमा। त्यही महादेशहरूमा हाम्रो भारत चाहिँ कुन महादेशमा पर्छ अरे? हाम्रो भारत कुन चाहिँ महादेशमा पर्छ? एसिया। हाम्रो भारत एसिया महादेशभित्र पर्छ। 7वटा महादेशहरू छ, 7वटा कन्टिनेन्टहरू छ। त्यो 7वटा कन्टिनेन्टमा हाम्रो भारत देश चाहिँ एसिया महादेशभित्र पर्छ है। अब जनसङ्ख्याको दृष्टिले यो संसारको दोस्रो बृहत देश हो। यस देशको राजधानी नयाँ दिल्ली हो। अब पपुलेसन, जनसङ्ख्या भनेको के हो? पपुलेसन हो। पपुलेसनको दृष्टिकोणले हेर्नु हो भने हाम्रो देश दोस्रो बृहत, सेकेन्ड लार्जेस्ट पपुलेसन इन द वर्ल्ड भनेर चाहिँ कसलाई चिनिन्छ? हाम्रो देश भारतलाई चिनिन्छ है। र हाम्रो देशको राजधानी कुन हो? हाम्रो देशको राजधानी नयाँ दिल्ली हो। नयाँ दिल्ली हो। हाम्रो देशको राजधानी कुन हो? न्यू दिल्ली हो भनेर तिमीले सानो क्लास 1 देखि नै तिमीले पढ्दै आएको है। हाम्रो देशको राजधानी नयाँ दिल्ली हो। र हाम्रो देशमा पनि हाम्रो देशको आफ्नै राष्ट्रिय पक्षी छ, फूल छ, पशु छ है, अनि भाषा छ। ती के हुन्छ भन्दाखेरि हाम्रो देशको राष्ट्रिय पहिलो हामी भन्छौँ पक्षी। राष्ट्रिय पक्षी के हो? हाम्रो देशको राष्ट्रिय पक्षी भनेको के हो? बर्ड है। हाम्रो देशको राष्ट्रिय नेसनल बर्ड कुन चाहिँ हो? मयूर। कुन चाहिँ हो? मयूर हो। अनि राष्ट्रिय फूल, हाम्रो देशको राष्ट्रिय फूल कुन हो? हाम्रो देशको राष्ट्रिय फूल कमलको फूल, लोटस है। लोटस हो, कमलको फूल हो। अनि हाम्रो देशको राष्ट्रिय पशु कुन हो? हाम्रो देशको राष्ट्रिय पशु बाघ हो, टाइगर है, बाघ हो। हाम्रो देशको राष्ट्रिय पक्षी मयूर हो, फूल कमल हो, पशु बाघ हो। र हाम्रो देशको राष्ट्रिय भाषा के हो? हिन्दी हो। के हो? हिन्दी। तिमीले पनि स्कुलमा एउटा सब्जेक्ट पढ्छौ नि है, हिन्दी। र त्यही हिन्दी चाहिँ हाम्रो राष्ट्रिय भाषा हो। अब हेर, भारतवर्षको अर्को नाम हिन्दुस्तान हो। तर यहाँ हिन्दू मात्र छैनन्, सबै धर्म मान्नेहरू मिलेर बस्ने भारतवर्ष धर्मनिरपेक्ष देश हो। यो एउटा सुन्दर फुलबारी हो। अब हाम्रो भारत देशको अर्को नाम चाहिँ के अरे? हिन्दुस्तान है। तिमीले गीतहरूमा पनि सुनेको छौ हिन्दुस्तान भन्दै गएको है। र त्यो हाम्रो देशमा हिन्दुस्तान चाहिँ नाम मात्रै हो,
यहाँनिर हिन्दूहरू मात्र बस्दैनन्। हिन्दुस्तान भनेर चाहिँ एउटा नाम मात्रै दिएको हो, तर हाम्रो देशमा हिन्दू मात्र बस्दैनन्। हाम्रो देशमा भिन्न भिन्न जातिहरू, भिन्न भिन्न धर्म मान्ने मानिसहरू, भिन्न भिन्न जातिका मानिसहरू बस्छन् र यो देशलाई हामी धर्मनिरपेक्ष देश हो भनेर भनिन्छ। धर्मनिरपेक्ष भनेको चाहिँ के हो त भन्दा धर्मनिरपेक्ष भनेको धर्मनिरपेक्ष भनेको के हो त भन्दाखेरि कुनै एउटा मात्र धर्मको पक्षमा नभएको। हाम्रो भारत देश चाहिँ हिन्दूहरूको मात्र पक्षमा नभएर, मुस्लिमहरूको मात्र पक्षमा नभएर, क्रिस्चियनहरूको मात्रै पक्षमा नभएर यहाँ चाहिँ सबै धर्महरू एउटै पक्ष भएर सँगै बसेर सँगै मेलमिलाप गरेर बस्ने देश भएकोले गर्दाखेरि चाहिँ यो देशलाई चाहिँ धर्मनिरपेक्ष देश भनेर भनिन्छ। हाम्रो देशलाई चाहिँ धर्मनिरपेक्ष देश भनेर हामी मान्छौँ र यो चाहिँ एउटा सुन्दर फुलबारी हो। हाम्रो भारत देश चाहिँ एउटा सुन्दर फुलबारी हो। जसरी फुलबारीमा एउटा मात्र फुल रोपेको हुन्छ, फुलबारीमा हुँदैन नि, त्यहाँ भिन्न भिन्न थरीको, भिन्न भिन्न प्रकारको, भिन्न भिन्न रङको फुलहरू हुन्छन् है, र सबै त्यो फुलहरू मिलेर नै चाहिँ के हुन्छ, फुलबारी हुन्छ नि। त्यसै गरी हाम्रो देश पनि भिन्न भिन्न प्रकारको मान्छे, भिन्न भिन्न प्रकारको जातिहरू, भिन्न भिन्न प्रकारको धर्म मान्ने मान्छेहरू बसेको कारणले गर्दाखेरि चाहिँ हाम्रो देशलाई पनि एउटा सुन्दर फुलबारी भनेर भन्छौँ भने। ओके, र अर्को हेर, मेरो देशमा लगभग 300 वर्ष विदेशीहरूले राज गरे। 15 अगस्त 1947 सालदेखि हाम्रो देशलाई विदेशीहरूको शासनबाट छुट्याएर स्वतन्त्र गराइएको हो। अब यो हाम्रो देश भारतलाई हामी यसरी स्वतन्त्र थिएनौँ भने 300 वर्ष जति कति वर्ष जति 300 वर्ष चाहिँ विदेशीहरूले, अङ्ग्रेजहरूले शासन गरे है, र त्यो शासनबाट छुटकारा चाहिँ हामीले कहिले पायौँ भन्दाखेरि 15 अगस्त 1947 15 अगस्त 1947 मा चाहिँ हाम्रो देश अङ्ग्रेजहरूबाट, विदेशीहरूबाट छुटकारा पाएको हो। र यसरी 15 अगस्तमा हाम्रो देश स्वाधीन भएको हुनाले आज पनि वर्षौंपछि 15 अगस्तका दिन देशभरि धुमधामसँग स्वतन्त्र दिवस मनाइन्छ। र यो 15 अगस्त 1947 सालदेखि विदेशीहरूको शासनबाट हामी मुक्त भइसकेपछि यो 15 अगस्त त्यहाँदेखि उसो 1947 सालदेखि उसो हामी एउटा भव्य रूपमा स्वतन्त्र भएको, भव्य रूपमा हामी यसलाई स्वतन्त्र दिवस 15 अगस्तलाई हामी स्वतन्त्र दिवस भनेर हामी यसलाई भव्यसँग मनाउने गर्छौँ भने है। हामी पनि यहाँनिर 15 अगस्तको दिन हामी पनि भिन्न भिन्न प्रकारको नाचहरू निकाल्छौँ, भिन्न भिन्न प्रकारको एक्टिभिटिजहरू निकालेर हामी मनाउने गर्छौँ। जसरी यो पाक्योङमा हामी गर्छौँ स्कुलबाट, त्यसरी नै हाम्रो यो पाक्योङमा मात्रै नभएर, सिक्किममा मात्र नभएर देशभरि नै, भारत देशभरि नै यो दिन 15 अगस्त स्वतन्त्रता दिवस भनेर देशभरि नै मनाउँछन् भारतका मानिसहरूले है। र मेरो देशको क्षेत्रफल 32,090 वर्ग किलोमिटर छ। क्षेत्रफलको हिसाबले भारत विश्वमा 7औं ठुलो देश हो। हाम्रो देशको संविधान 26 जनवरी 1950 सालदेखि लागू भएको हो। अब हाम्रो देश क्षेत्रफलको हिसाबले हेर्नु भने, क्षेत्रफल भनेको एरिया हो कि, एरियाको हिसाब हेर्नु हो भने 32,090 स्क्वायर किलोमिटरमा फिजिएको छ अरे। र यो क्षेत्रको हिसाबमा चाहिँ हाम्रो भारत देश विश्वको 7औं ठुलो देश, 7th लार्जेस्ट कन्ट्री भनेर भनिन्छ अरे।
कुन चाहिँ स्तरमा आउँदो रहेछ हाम्रो भारत क्षेत्रफल एरियाको हिसाबमा 7औं ठुलो 7th लार्जेस्ट कन्ट्री भनेर इन्डियालाई मानिन्छ के को हिसाबमा क्षेत्रफलको एरियाको हिसाबमा है। र हाम्रो देशको संविधान 26 जनवरी 1950 सालमा लागू भएको हो। कहिले भएको रे? 26 जनवरी 1950 सालमा 1950 मा हाम्रो देशमा संविधान भनेको के हो? आफ्नो देशको आफ्नो खालको नियम कानुनहरू हुन्छ। नियम कानुन संविधान भनेको कन्स्टिट्युसन, नियम कानुन है। हाम्रो आफ्नो भारत देशको पनि हाम्रो संविधान छ र त्यो संविधान यो संविधान चाहिँ कहिलेदेखि लागू भयो त भन्दाखेरि 26 जनवरी 1950 सालदेखि। 47 सालमा हाम्रो भारत स्वतन्त्र भयो विदेशीहरूको शासनबाट। त्यसपछि हाम्रो देशमा संविधान कहिले जारी भयो? 1950 सालदेखि चाहिँ हाम्रो देशमा पनि नियम कानुनहरू बनिए र त्यही नियम कानुनहरू हामी सर्वसाधारण हामी प्रत्येकले फलो गर्छौँ है। त्यही संविधान चाहिँ कहिले लागू भएको रहेछ? 26 जनवरी 1950 सालमा। र मेरो देश अनेकतामा एकता भएको सुन्दर अनि महान देश हो। हाम्रो देशमा अनेकौं थरीका मानिस छन्, अनेकौं जाति छन्, भिन्न भिन्न प्रकारको कुराहरू छ। तर पनि ती सबै कुरा भए तापनि हामी सबै भिन्न भिन्नै भए तापनि हामी एकतामा बसेका छौँ। भारत देशमा एकतामा मेलमिलापसँग एकअर्कासँग मेलमिलाप गरेर हामी बसिरहेका देश यो देश अति नै महान र सुन्दर छ। फेरि हेरौँ किताबमा, मेरो देशले विज्ञानको क्षेत्रमा पनि धेरै उन्नति गरिसकेको छ। परमाणु शक्तिमा पनि यो देश पछि छैन। भारतवर्षको राष्ट्रिय चिन्ह अशोक स्तम्भ सिंह हो। र हाम्रो देशले विज्ञानको क्षेत्रमा साइन्टिफिक क्षेत्रमा पनि धेरै उन्नतिहरू गरिसकेका छ ओके। अनि परमाणु शक्ति न्युक्लियर पावरहरू है साइन्टिफिक न्युक्लियर पावरहरूमा पनि हाम्रो देश अरू देशभन्दा पछि हटेको छैन। हाम्रो देश पनि त्यति नै अगाडि छ अरू देश जस्तै है। र हाम्रो देशको राष्ट्रिय चिन्ह अशोक स्तम्भ सिंह, लायन दी क्यापिटल तिमीले देखेको छौ है। सिंहको लायन दी क्यापिटल अशोक स्तम्भ भनिन्छ। त्यो चाहिँ हाम्रो देशको राष्ट्रिय चिन्ह अशोक स्तम्भ हो है। र अशोक चक्र अंकित गरिएको तिरंगा झण्डा हाम्रो देशको झण्डा हो। अनि हाम्रो देशको झण्डा तिमीहरू प्रत्येकलाई थाहा छ है। हाम्रो देशको झण्डामा तिरंगा हुन्छ, तीनवटा रङ भएको हुन्छ र बीचमा के हुन्छ? बीचमा गोलो घेरा हुन्छ। त्यसलाई के भनिन्छ? अशोक चक्र भनेर अंकित गरिएको झण्डा नै हाम्रो देशको राष्ट्रिय झण्डा हो, नेशनल फ्ल्याग हो है। र जन गण मन हाम्रो राष्ट्रिय गान र वन्दे मातरम हाम्रो राष्ट्रिय गीत हो। हाम्रो देश कृषि प्रधान देश हो। अनि हाम्रो प्रत्येक देशको आफ्नो राष्ट्रिय गान छ कि छैन? छ है। र हाम्रो देशको पनि राष्ट्रिय गान कुन हो? जन गण मन। हामी एकदमै इज्जत दिएर देशलाई आदर गरेर हामी एकदम एटेन्सन पोजिसन भएर गाउने गीत हामी मर्निङ हामी प्रत्येक दिन एसेम्ब्लीमा हामी गाउने गर्छौँ। त्यो चाहिँ हाम्रो कुन रहेछ? राष्ट्रिय गान, नेसनल एन्थम हो भने वन्दे मातरम चाहिँ हाम्रो देशको राष्ट्रिय गीत हो। हाम्रो देशको राष्ट्रिय गान कुन हो? गीत चाहिँ कुन हो? जन गण मन है, जन गण नेसनल एन्थम। र गीत चाहिँ कुन रहेछ? वन्दे मातरम। हाम्रो देश कृषि प्रधान देश हो। कृषि प्रधान भन्नाले के बुझ्छौ? कृषि प्रधान भन्नाले एग्रिकल्चरमा, खेतीपातीमा निर्भर गर्ने हाम्रो भारत देश हो है। र मेरो देशको 70% मानिस खेती गर्छन्
यहाँको कुटीर उद्योगले पनि प्रगति गरिरहेको छ। अनि हाम्रो देशको 70% 70% मानिसहरूले चाहिँ के गर्ने गर्छन् अरे खेतीपाती एग्रिकल्चरमा खेतीपातीमा निर्भर गर्ने गर्छन्। उनीहरूले खेतीपाती गर्छन्, धान चामल है गहुँ जे चाहिएको कुरा उमार्छन् र त्यही हामी यहाँ बसेर खान पाउँछौँ। हाम्रो देशका किसानहरूले जुन उब्जनी गराउँछन् 70%ले, त्यसैले नै हाम्रो देश चल्छ खाद्यमा, त्यसैले नै हाम्रो देश चल्छ है। र यहाँको कुटीर उद्योगले पनि प्रगति गरिरहेको छ। कुटीर उद्योग भनेको के हो? कुटीर उद्योग भनेको स्मल कटेज इन्डस्ट्री। हाम्रो यहाँ सिक्किममा पनि हेर्यौँ भने मानिसहरूले घरमै थुक्पा बनाएर, छुर्पी बनाएर, घिउ बनाएर है, अनि त्यस्ता विभिन्न प्रकारका साना इन्डस्ट्रीहरू कुटीर उद्योगहरू हाम्रो देशमा धेरै छन्। कसैले धोती बनाएर, कसैले झन्डा बनाएर है, त्यस्ता साना आफ्नै घरमा सानो इन्डस्ट्रीहरू खोलेर सानो आफ्नै घरमा खोलेर मानिसहरूले पैसा कमाउने काम गरिरहेका छन् है। त्यसलाई चाहिँ कुटीर उद्योग भनिन्छ। हाम्रै वरिपरि पनि तिमीहरूले देख्न सक्छौ। कसैले घिउ छुर्पी बनाएर, कसैले थुक्पाहरू बनाएर बेचेर उनीहरूले आफ्नो जीविका चलाइरहेका तिमीहरूले देख्छौ है। अनि मेरो देशमा न त बेसी गरम छ न त बेसी ठन्डा नै छ। यहाँको जलवायु बस्न लायकको छ। अनि हाम्रो देश भारत देशको क्लाइमेट जलवायु हेर्यौँ भने यहाँ यो देशमा बस्न लायकको जलवायु छ है। र उत्तरमा काश्मीरदेखि दक्षिणमा कन्याकुमारीसम्म अनि पश्चिममा द्वारिकादेखि पूर्वमा कामाख्यासम्म मेरो देश फैलिएको छ। हाम्रो देश बृहत छ। ओके, पूर्व पश्चिम उत्तर दक्षिण पूर्व पश्चिम चारैपट्टि फैलिएर बसेको हाम्रो देश भारत देश अति नै ठुलो अनि महान छ। मेरो देशमा धेरै पवित्र तीर्थस्थलहरू छन्। मेरो देश धर्मभूमि हो, पुण्यभूमि हो। मेरो देशमा सत्ययुग, द्वापर युग, त्रेता युग र कलियुगमा धेरै देवी देवता र सन्त महात्माहरूले जन्म लिएका छन्। मलाई मेरो देश प्यारो लाग्छ। साँच्चै मेरो भारत देश जति ठुलो छ त्यति नै महान छन्। अब हाम्रो देश यति बृहत ठुलो छ भने यहाँनिर भिन्न प्रकारको धर्म तीर्थस्थलहरू छन्। भिन्न प्रकारको के मन्दिरहरू त्यति नै धेरै छन्, चर्चहरू छन्, गुम्बाहरू छन्। भिन्न ठाउँहरूमा भिन्न तीर्थस्थलहरू हामीले देख्न सक्छौँ। त्यसै कारण हाम्रो भारतलाई पुण्यभूमि पनि भनेर भनिन्छ। पुण्यभूमि भनेको के? पुण्य भनेको के हो? पवित्र यो हाम्रो भारत देश चाहिँ एउटा पवित्र भूमि हो, पुण्य भूमि हो भनेर पनि हामी भन्न सक्छौँ अरे। अनि सत्ययुग, द्वापर युग, त्रेता युग, कलियुग भनेको चाहिँ के हो त? यो भन्दा यो एउटा काल हो, समय हो। सत्ययुगदेखि लिएर अहिलेको कलियुगसम्म हाम्रो देशमा धेरै सन्त महात्माहरूले जन्म लिइसकेका छन् अरे है। र हामीले इक्जाम्पलमा उदाहरणमा हामीले राम है, महावीरा, कृष्ण, अनि हामी यो कलियुगको महात्मा गान्धी विभूतिहरूलाई पनि हेर्न सक्छौँ। हाम्रो देशमा धेरै ठुला महात्मा सन्तहरूले जन्मेका छन्। र जय जवान जय किसान मेरो देशको नारा हो। यो नारा हाम्रो देशको निम्ति अति प्रिय छ। र हाम्रो देशको स्लोगन, नारा भनेको के हो? स्लोगन चाहिँ के अरे? जय जवान जय किसान। र फेरि दोहोऱ्याउँ, हाम्रो देशको नारा के हो? हाम्रो देशको नारा जय जवान जय किसान हो। र यो नारा हाम्रो देशको निम्ति अति नै प्रिय छ, अति नै प्रिय छ। किन भन्दाखेरि यो नारा चाहिँ हाम्रो देशको किसानहरूलाई मध्यनजर राखेर बनाइएको है। हाम्रो भारत देश एग्रिकल्चरमा बेस भएको देश है। हाम्रो देश कृषि प्रधान देश भएकोले नै यो नारा चाहिँ एकदमै प्यारो छ हाम्रो देशमा। त्यसै कारण हाम्रो देशको नारा नै जय जवान जय किसान भनेर बनाइएको हो। र म मेरो देशलाई माया गर्छु, श्रद्धा गर्छु, पूजा गर्छु।
देश प्रेम र देशभक्ति सदैव बचाएर राख्ने छु र हामी प्रत्येकको पनि भावना हामी भित्र देश प्रेम र देशभक्तिको भावना सदैव बचाएर राख्नु पर्छ। र अब हामी एकपल्ट फेरि दोहोऱ्याउँ। हामीले आज कुन चाहिँ पाठ पढ्यौं? हामीले आज मेरो प्यारो देश पाठ मेरो प्यारो देश पढ्यौं है। र हामीले हाम्रो देशको नाम के हो? हाम्रो देशको नाम भारत हो, भारतवर्ष हो। हाम्रो देशमा कतिवटा, हाम्रो विश्वमा कतिवटा महादेशहरू छ? विश्वमा 7 वटा महादेशहरू छन्। अनि यो 7 वटा महादेशमा हाम्रो भारत कुन चाहिँ महादेशमा पर्छ? एसिया महादेशमा पर्छ है। र हाम्रो देशको राजधानी कुन हो? हाम्रो देशको राजधानी नयाँ दिल्ली हो। अनि हाम्रो देशको राष्ट्रिय पक्षी कुन हो? हाम्रो देशको राष्ट्रिय पक्षी मयूर हो। राष्ट्रिय फूल कुन हो? कमल हो। राष्ट्रिय पशु बाघ हो। राष्ट्रिय भाषा हिन्दी हो। हाम्रो देश धर्मनिरपेक्ष देश हो। कुनै एउटा धर्मको पक्षमा नभएर सबै धर्मलाई समान रूपमा मानिने हाम्रो देश धर्मनिरपेक्ष देश हो। अनि हाम्रो देश 300 वर्षसम्म विदेशीहरूले शासन गरे, उनीहरूको दबावमा राखे। त्यसपछि 15 अगस्त 1947 सालमा 1945 होइन 47 सालमा चाहिँ हाम्रो देशले स्वतन्त्र पाएको हो। कहिले पाएको हाम्रो देश चाहिँ स्वतन्त्र भएको? 15 अगस्त 1947 सालमा है। र हाम्रो देशको पनि आफ्नो संविधान छ र त्यो संविधान हाम्रो देशमा कहिलेदेखि लागू भयो? 26 जनवरी 1950 सालदेखि हाम्रो देशमा संविधान लागू भयो है। अनि हाम्रो देशको 70% मानिसहरू केमा निर्भर गर्ने गर्छन्? कृषिमा है। त्यसैकारण हाम्रो देशलाई कृषि प्रधान देश भनेर भनिएको हो। र तिमीहरूले पनि एकपल्ट आफै पढ्छ यो पाठलाई। अनि जति पनि अभ्यासहरू रहेको छ त्यो हामी WhatsApp ग्रुपद्वारा गर्नेछौँ। आजलाई यति नै, धन्यवाद।